a little. Also, What's yeah. your favorite curse word? Welcome back to another video. अनि बिहानको 6:58 भयो हैन 7 बजे चाहिँ हामी झाको पेट्रोल पम्पमा भेट्ने भनेको सो अलिकति लेट भएको अवस्था तर यति त चलिहाल्छ यति पनि चलेन भने एक्लै जा भन्दिनु पर्छ सो अहिले चाहिँ अब म यहाँबाट अलि हतार त गर्दिन हैन आनन्दले नै जान्छु तर अलिकति छिटो पुग्दिम हैन केटाहरुसँग भएको ठाउँमा पुग्दिम त्यसपछि त आनन्दले भिडियो बनाउँदै गयो भइहाल्यो नि हैन र सो आज चाहिँ हामी को हुन्छ भन्दाखेरि जहाँ हुन्छ अब कोही नि आउँछ कि आउँदैन बिहान उठिसक्यो कि उठिसकेन थियो हाम्रो ग्रुपमा चाहिँ अलि सबभन्दा हुन्छ नि ढिला गर्ने नै त्यही हो क्या सो त्यो आएको हुन्छ कि हुँदैन अनि हाम्रो अर्को विराज हुन्छ विराज चाहिँ मेरो भिडियोमा एकपल्ट मात्र आएको छ क्या अरे त्यो रेडिएटर गार्ड किन्नेको बेलामा त्यो FG25 वाला क्या सो ऊ हुन्छ हामी 4 जना जस्तो हुन्छ होला स्ट्र्याप खुल्लै रहेछ यार हेलमेटको हेलमेटको स्ट्र्याप नलाउनु भनेको हेलमेट नलाउनुको सरै हो रे क्या कामै छैन रे सो मेक स्योर यु स्ट्र्याप अन छुट्टै मिनिङ दिएर झाको पेटमा कोही आएको रहेछ जस्तो छ यार के को बिराज आएको रहेछ ठिक ठिक अनि झा पनि आइसकेछ What's up guys? कहिलेलाई फोन गरिस्? गर्न त एकलट जे भयो नि एकलट गर्न 15 सम्म त कुरुम अनि त्यसपछि जाने हो तिम्रोमा यो छ जापानिज हेर त लाउनु पर्थ्यो नि यामाहाको के रे ल ल ल 3 मिनट ल दियो कैनीलाई ल गाइज हाम्रो चाहिँ रुल अलिकति कडा छ रुल हाम्रो अलिकति कडा छ भनेको क्या कैनीलाई लास्ट लुक आएन गइदिउँ अब हामी सबलाई कुरेर बस्नु त सक्दैन अनि एउटै मान्छेलाई एभ्री टाइम आधी घन्टा 1 घन्टा कुरेर बस्नु त हामी पनि चुतिया होइन नि त सो हामी हिँडेको गाइज अब त्यो आउँदै गर्छ हामीलाई कल गर्छ सो त्यही हाम्रो राइडको उसुल नियम कडा छ टाइपको खास अझै छिटो जाने प्लान थियो 7 बजे हिँड्ने प्लान थियो होइन अब टाढा पनि छैन त्यही 18 किलोमिटर जस्तो हो अनि केटाहरू गएको रहेनछ क्या त्यता म त गइसकेँ तर त्यो बेला मैले भ्लग बनाएन फर द सेक अफ भिडियो हुन्छ नि फेरि जान लागेको छौँ जाउ केटा अगाडि गयो FG25 पिकअप चाहिँ छ यार बबाल FG25 को तर मलाई अलिकति लुक चाहिँ मन पर्दैन अब के भयो आए कैनीको फोन माई गड ओहो यामा रेसिङको स्टिकर नै टाँसेछ नि त रन्केर आइरहेको रहेछ तोरी यही हो साथी हो यही हो गाइज मेकानिक भनेको हेलो फ्रेन्ड कैनी र विराजलाई जुदाउनु पर्छ अब एकछिनमा कैनी र विराजलाई जुदाउनु पर्छ एकछिनमा भनेको यसकोमा आधा नि पेट्रोल छैन यार
गयो गयो केटाहरू रेस भनेर फेरि साँच्चीकै रेस हुँदैन नि जिस्केको मात्र हो क्या म कैनीको चलपल सबको टिलिक्क टिलिक्क टल्किने ब्राइट ब्राइट हाइभिज हेलमेट रहेछ त्योहरू चिनिने क्या टाउकोले चिनिने आफ्नो केटाहरू कस्तो जाम भएको यार त्यही भएर अब आउट अफ भ्याली जाँदाखेरि त बिहान नै क्या पुलिस नउठेको बेला अरू मान्छे नउठेको बेला बिहान नै हिँडिदिनुपर्छ यस्तो ल्याङ हुन्छ यहाँदेखि जाम पऱ्यो भने त नि सकेन सो ग्याज अब यस्तो यो गल्ली त के उ गरिरहनु होइन अलि त्यहाँ माथि डाँडाको बाटो दामी बाटोहरू छ क्या सो त्यता पुगेर अन्त भिडियो स्टार्ट गर्नु पर्यो सोचेको है हिँड्न मेरो मलाई पछाडिको टायर यार तेरो हावा बढी भयो कि के हो है हावा बढी भयो जस्तो यार अर्कै फिल भइरहेछ कर्नरमा क्या ले त एकछिन अलिकति बढी भयो जस्तो हावा राखौँ न बाइक उतातिर हाल्दै यहीँ राख्न अगाडिको भ्यू हेर्न कस्तो दामी छ है ल गाइस आजको डेस्टिनेसन हामी छिटै पुग्यौँ एकदम छिटै फास्टर देन कैनी कालु पाण्डे हजुर फास्टर देन कैनी टुट यहीँबाट जाने हो क्या न कहाँबाट ल मलाई पहिला त जाने बाटो थियो त अब के गर्नु त नि अब छैन अब छैन रहेछ त वाट टु डु कैनी ब्युटी आउटमा गएर भ्यू हेरौँ न फेरि बालेले हामीलाई उ गर्यो भने हामीलाई त होइन पी बाबुलाई चाहिँ डिस हानिदिन्छ बालेन दाइ बालेन बुढा अब त सर भन्नु पर्यो नि ट्विस्ट हानेर मुखतिर फर्काइन्छ साइको कुरा गर्छ यार सो गाइस हामी चाहिँ हेर्दो नै रहन्छ सुतिरहेछौँ मस्त लम्पसार मस्त घाँस तानी
चिलमा बसिरहेको चिलमा छु। घाँस चाहिँ छैन घाँसमा घाँस उता उठ के त अन्त मकैको घाँस मकै धनियाँ पुदिना ताना नि त दुबो पिबब इज कल्ड पिबब जुत्ता पनि देखाइयो र जोर्डन मलाई गु भइसक्यो R15 भिभो कहिले आउँछ भनिदेऊ त यो विक चान्सेस छ ल ल गाइजी यहाँमाको इम्प्लोइले भनिसकेपछि त होला नि त जस भिभो लन्च हुने कुरा छ अरे अनि अब एक्सचेन्ज त्यो हुन्छ नि मेलाहरू लाग्छ नि बाइकहरूको क्या त्यस्तो मेला लाग्नु लागेको छ अरे अनि त्यो मेलामा अब लन्च गर्छ कि भन्ने कुरा छ अरे भन्छ हुनसक्छ अब किनभने टिकटकमा त भाइरल भइसक्यो नि त भिफो उता विराटनगर हो कि जनकपुरको उतातिर त आइसक्यो सो हुनसक्छ न्युट्रलमा जाउँ न होइन किन मलाई पेट्रोल बढी भएको सो त्यही हो गाइज यहाँको भ्यू चाहिँ बब्बाल छ जे होस् बिहान आउँदा रमाइलो भएको थियो अब अहिले त घाम चर्किन थालिसक्यो गलाइदिन्छ क्या घामले सो त्यो चाहिँ अलिकति नरमाइलो हुन्छ That's a little. Also, What's your favorite curse word? सो हल्का फोटो सेसन र अब त्यो भर्खर इन्ट्रोमा आएको वाला भिडियो छ नि अब त्यो चाहिँ म अगाडि राख्छु होला त्यही भएर अहिले भनिरहेको सो इन्ट्रोमा आएको वाला भिडियोको चाहिँ अब अलिकति सुट गरियो होइन त्यो अब केटाहरूको अस्ति बनाइदिएको थिएँ क्या मैले उसको हाम्रो प्रस्तावको एनकेको अनि त्यस्तै वाला चाहियो अरे केटाहरूलाई सो त्यस्तो बनाइदियो ओहो यहाँ माथि जानु पायो रमाइलो हुन्थ्यो यार सो त्यस्तै बनाइदिएको हो सो गाइज आजको भिडियोमा चाहिँ अब अघि कुदाउन थालिहाल्यो अलिअलि होइन कुदाएपछि अब बोल्न नै पाएन केही गर्न पाएन सो यस्तै हो कुनै भिडियो राम्रो कुनै भिडियो ठिकै आफ्नो भिडियो त किन नराम्रो भन्नु रे क्या रिटर्निङ फ्रम द राइड यस्तै हुन्छ गएको बेला जोसेर गएपछि अनि फर्किने चाहिँ बिस्तारै क्या लास्ट भिडियो कस्तो लाग्यो है अब माइलेज टेस्ट गर्न खोजेको थिएँ अनि चलाएँ त्यो दिन अब हुन्छ नि जाने पनि कहीँ थिएन अनि चलाउनु त अब हुन्छ नि 30-40 किलोमिटर नै चलाएर अनि पेट्रोल हालौँ भनेको थिएँ तर त्यही 25-30 किलोमिटर मात्र चलाउन मिल्यो क्या त्यो दिन अब कतै जाने बाहिर कामै परेन होइन अनि त्यसपछि त हल्का गाह्रो पऱ्यो त्यही पनि अब क्यालकुलेट गर्दाखेरि 45 त अब दियो होइन अनि अब त्यही हो मैले अब उसमा पनि चलाएँ जाममा हुन्छ नि रिङ रोडको जाममा अनि यताउता गर्दाखेरि जे होस् त्यस्तो कन्डिसनमा चलाउँदाखेरि 45 भनेको अब राम्रै हो ठिकै छ चित्त बुझ्दो हो होइन मेन कुरा अब यहाँबाट चाहिँ कलङ्की निस्किन्छ फर्स्ट फल हामी भिडियो चाहिँ अब सकेसम्म होइन रेगुलर ल्याउन मैले ट्राई त गरि नै रहेको छु आफ्नो बेस्ट दिएर अनि यसपछि अब मैले एउटा स्टिकर जब हुन्छ नि त्यो सोचेको छु कि अब ठुलो होइन सानो यतातिर श्राउड भन्ने कि के भन्ने यार यसलाई हो त्यो त्यतातिर अनि पछाडिको हुन्छ नि सिटतिरको प्यानल हुन्छ नि एउटा हो त्यतातिर र त्यहाँनिर एउटा जियोस् एमटीको पेजहरू हुन्छ नि मोडिफाइड गरेको पेजहरू त्यतातिर देखेको थिएँ त्यो त्यही छ मेरो प्लान चाहिँ अहिलेलाई सो अलिकति आफ्नो टचेस दिउँ होइन वान पिस बनाउने भन्छ केटाहरू मलाई चाहिँ त्यस्तो अब ढोङ लाग्छ होइन वान पिस हुनु पर्दैन नि आफ्नो टेस्टको बनाउने हो सो जे राम्रो लाग्छ त्यो गर्ने हो वान पिस नै हुनुपर्छ भन्ने चाहिँ मेरो केही छैन अर्को भनेको चाहिँ अब एउटा एमटी ग्रुप पनि भेटेको थिएँ होइन
मैले उसमा इन्स्टाग्राममा एमटी काठमाडौँ छ के अरे उनीहरूको ठ्याक्कै चाहिँ बिर्सेँ क्या एक्ज्याक्ट युजर नेम चाहिँ। सो आजको राइड चाहिँ उनीहरूसँग अब जाने प्लान रहेछ उनीहरूको, अनि म पनि जोइन गरौँ कि भनेर सोचिरहेको थिएँ। अब क्यान्सल भएछ होइन। अब मेरो त भर्खर रेकमेन्डेसनमा जान थालेको जोस होइन, भिडियो त बनाउनु परिहाल्यो भनेर आज निस्केको हो क्या। अनि स्याटरडे पनि भइहाल्यो। सो स्याटरडे राइड इज म्यान्डेटरी होइन। यो कहिले जिन्दगीभर पेट्रोल पम्पमै छिर्ने भयो। सो अब खासै अब यो भिडियो यति नै हुन्छ होइन गाइज। अनि आज बेलुका एउटा साथीको बर्थडे पनि छ। सो कतै गइएछ भने त्यो भिडियो नै अब हुन्छ नि, मलाई त एकदम जोस आइसक्यो क्या भिडियो बनाउने। अब राम्रो नराम्रो अब त्यो आफ्नो ठाउँमा छ होइन, तर अब आफू चाहिँ बनाएर राखिदिन्छु बाल भएन। तल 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 मल अल मल हो क्या। सो बेलुका पनि अब कतै गयो भने भिडियो आउँछ। अनि यो भिडियो चाहिँ यति हो होइन गाइज। राम्रो लाग्यो भने एउटा कमेन्ट, आजकल कमेन्ट माग्न थालेको छु मैले चाहिँ, लाइक भन्दा पनि मोटिभेट हुन्छ नि त। लाइकले त अब लाइक नम्बर मात्र हुन्छ, कमेन्टमा त मेसेज हुन्छ नि त। सो फर द्याट रिजन कमेन्ट ओभर लाइक्स। सो मन छ भने एउटा सानो मिठो कमेन्ट पनि छोडिदिनु। हाई नोटमा इन गरौँ आज होइन। सो होप यु गाइज लाइक द भिडियो। राम्रो लाग्यो भने सब्सक्राइब हान्दिउँ, राम्रो लागेन भने राम्रो जुन भिडियो लाग्छ त्यो हेरेर सब्सक्राइब हान्दिउँ। सो सी यु गाइज इन द नेक्स्ट भिडियो। बाई बाई।